नमस्कार, प्रदेश को ताजा ममता बजेट पास नभएपछि पसी, सुदूरपश्चिम प्रदेशमा बजेट होलिडे सुरु सरकारको खर्च र आमदानीको आधार बन्द मुख्यमन्त्रीको लापरवाहीले संकट पैदा भएको प्रतिपक्षको आरोप लीमा हराएका बस र यात्रु खोज्न प्रहरीद्वारा नयाँ उपकरण सोनार क्यामेराको प्रयोग मंगलबारसम्म पन्ध्र जनाको सब फेला पेलास भन्दा बढी यात्रु अझै अज्ञात रुकुम पश्चिम र सङ्खुआमा बाढी पहिरोमा परि पाँच जनाको मृत्यु दुई जना बेपत्ता बाढी पहिरोले बस्ती नै जोखिममा प्रशासनद्वारा पीड़ितलाई व्यवस्थापनको प्रयास र नेपालगञ्ज भन्सार कार्यालयमा गत आर्थिक वर्षमा भन्दा कम राजस्व संकलन अर्थतन्त्रमा नै प्रभाव आयातमै कमी आएको भन्सार कार्यालयको दावी आजको प्रदेश समाचार सुरु गरौँ सुदूरपश्चिममा बजेट होलिडेका कारण संकट पैदा भएको सम्बन्धी समाचारबाट सुदूरपश्चिम प्रदेशमा बजेट होलिडे सुरु भएको छ सरकारले आजबाट रकम खर्चिन र कर उठाउन नसक्ने भएको छ बजेट प्रस्तुत भएको महिना दिनसम्म पनि प्रदेशसभा बैठक नबोलाएको सुदूरपश्चिममा मङ्गलबारदेखि बजेट शून्यता सुरु भएको हो बजेट पारित नभएपछि नयाँ आर्थिक वर्षको पहिलो दिन मङ्गलबारदेखि सरकारले खर्च गर्ने र आमदानी गर्ने आधार गुमाएको छ सुदूरपश्चिम प्रदेश सरकारले गत असार एक गते प्रदेश सभामा पेश गरेको आर्थिक वर्ष दुई हजार एक्कासी बयासीको राजस्व तथा व्ययको अनुमान बजेट पारित हुन नसकेपछि साउन एक गतेदेखि बजेट होलिडे सुरु भएको छ अन्तर सरकारी वित्त व्यवस्थापन एन अनुसार प्रदेशले प्रत्येक वर्षको असार एक गतेभित्र सभामा आगामी वर्षको बजेट पेस गर्नुपर्ने व्यवस्था छ सोही अनुसार प्रदेश सरकारले समयमै राजस्व तथा व्ययको अनुमान सभामा पेस गरेको थियो यसरी पेश भएको बजेट असार मसान्तभित्र पारित भइसक्नुपर्ने थियो तर सत्ता साझेदार दलहरूबाटै र प्रतिपक्ष दलहरूले समेत विरोध गरेपछि उक्त बजेट पारित हुन सकेन बजेट पारित नभएपछि नयाँ आर्थिक वर्षको पहिलो दिन मङ्गलबारदेखि सरकारले खर्च गर्ने र आमदामी गर्ने आधार गुमाएको छ बजेट शून्यतामा गएपछि सरकारले आजबाट रकम खर्चिन र कर उठाउन नपाउने भएको छ यो अवस्थामा सरकारले राजस्व सङ्कलन र कुनै पनि खर्च गर्न पाउने छैन एकीकृत समाजवादीका दीर्घबहादुर सोडारी नेतृत्वको सरकारमा आर्थिक मामिला मन्त्री रहेका एमालेका सुरेन्द्रबहादुर पालले असार एकमा प्रदेशसभामा आगामी आर्थिक वर्षका लागि एकतिस अर्ब बैसठी करोड अन्ठानब्बे लाख अठाइस हजारको बजेट पेस गरेका थिए एमाले सरकारबाट बाहिरिएपछि आफ्नै दलका मन्त्रीले ल्याएको बजेटको स्वामित्व लिनबाट पछि हट्दा प्रदेशसभामा पेस भएको बजेट बेबारिस्य बनेको हो बजेटबारे छलफलका लागि प्रदेशसभामा बैठक नै बोलाउन नसकेको सरकारबाट असार बिसमा एमाले ले समर्थन फिर्ता लिएर रा। मन्त्रीहरूले राजीनामा दिएपछि बजेटको अन्यलता बढ्दै गएको थियो अन्तिम अवस्था आएपछि मुख्यमन्त्री सोडारीले मन्त्री परिषदको निर्णय गर्दै आइतबार रातिदेखि प्रदेशसभाको अधिवेशन अन्त्य गर्न प्रदेश प्रमुख समक्ष सिफारिस पत्र पठाएका थिए तर पत्र पुग्दासम्म प्रदेश प्रमुख नाजिर मिया भने नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीको शपथ ग्रहण समारोहको निम्तमा काठमाडौँ हिँडिसकेका थिए अल्पमतमा परेका सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घ सोडारीले अहिलेसम्म आफूले विश्वासको मत लिने मिति समेत निर्धारण गरेका छैनन् उता अल्पमतमा परेका सोडारीलाई राजीनामा दिएर रा मार्ग प्रशस्त गर्न तीन प्रमुख राजनैतिक दलले सुझाव दिएका छन् मुख्यमन्त्रीले संवैधानिक व्यवस्था अनुसार तिस दिनभित्र विश्वासको मत लिने र प्रतिपक्षले राजीनामा माग गर्दै आएपछि दुबईको रस्सा कसैबीच सुदूरपश्चिम सभा बजेटको शून्यता अवस्था आएको हो मुख्यमन्त्रीले संवैधानिक व्यवस्था व्यवस्थाअनुसार तिस दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था छ प्रतिपक्षले राजीनामा माग गर्दै आएपछि दुबईको रस्सा कसैबीच सुदूरपश्चिम प्रदेशमा बजेटको शून्यताको अवस्था आएको हो प्रमुख प्रतिपक्ष दल एमाले र काङ्ग्रेसले मुख्यमन्त्रीकै कारण बजेट फेल भएको भन्दै अब तत्काल नै नैतिकताको आधारमा राजीनामा दिनुपर्ने माग गरेका छन् बजेट छलफल गर्नुभन्दा पार्टीको महाधिवेशनलाई समयमा बजेटमाथि छलफल नभएका कारण प्रदेश सभा बजेट शून्यताको अवस्था आएको प्रतिपक्ष दलको आरोप छ अब त्रिशुलीमा बेपत्ता बस र यात्रुको खोजीका लागि सोनार क्यामरा प्रयोग गरेको प्रसङ्ग शुक्रबारदेखि हराएको बस र यात्रु खोज्न प्रहरीले नयाँ उपकरण सोनार क्यामरा प्रयोग सुरु गरेको छ पानीभित्रका वस्तुहरूको सङ्केत दिने उपकरण सोनार क्यामेरा प्रयोग गरेर हराइरहेका दुई बससँगै यात्रुको खोजी सुरु गरेको प्रहरीले जनाएको छ खोजीका लागि प्रयोगमा ल्याइएको सोनार क्यामेरा उच्च क्षमताको भएको सशस्त्र प्रहरी विपद व्यवस्थापन तालिम केन्द्रले जनाएको छ शुक्रबारदेखि त्रिशुलीमा हराएका बस र यात्रुको खोजीका लागि प्रहरीले उपकरन को प्रयोग बेपत्ताको खोजीका लागि सशस्त्रको मुख्यालयबाट इन्जिनियर सहित प्राविधिक टोली पुगेको छ सोनार क्यामराले तिन सय मिटर गहिराईसम्मको सूचना दिने प्रहरीको दावी छ यसअघि प्रयोग भएको सोनार क्यामराले पानीभित्र वस्तु छ या छैन भन्नेसम्म सङ्केत दिन्थ्यो तर अहिलेको क्यामराले वस्तुको आकार आकृति नै देखाउने प्राविधिकको भनाइ छ नदीको पानी धमिलो भए पनि सोनारले गर्ने काममा केही फरक नपर्ने इन्जिनियरको दावी छ तर बहाव उच्च भएमा मोटरबोट अड्याएर काम गर्न भने गाह्रो हुने इन्जिनियरको भनाइ छ उद्धार टोली मोटरबोट माथि नै स्क्रिन राखेर खोज्दै घटनास्थलबाट अगाडि बढेको छ प्रहरीका अनुसार घटनास्थलबाट पचास किलोमिटर टसम्म खोज्ने योजना छ तर पानी निकै धमिलो भएकाले भिजिबिलिटी शून्य जस्तै भएको बहाव निकै उच्च भएकाले जोखिम रहेको गोताखोरको भनाइ छ पहिरोले बगाई त्रिशुली नदीमा बेपत्ता भएका दुईवटा बसमा रहेका पैँसठी यात्रुमध्ये मङ्गलबारसम्म जनाको शव भेटिएको छ सशस्त्र प्रहरी बलले उपलब्ध गराएको तथ्याङ्क अनुसार आज बिहान नौ तिस बजीसम्म मृतकमध्ये जनाको शनाखत भएको छ दुर्घटनामा परि तीन भारतीय नागरिकको पनि मृत्यु भएको छ भारतको बिहार सीतामढीका अठाइस वर्षीय ऋषिपल शाह पश्चिम चम्पारण बेतिया थानका तीस वर्षीय जयप्रकाश ठाकुर र बेतिया मझेलिया थानका तीस वर्षीय सजाद अन्सारीको शनाखत भएको छ यसैगरी चितवनको माडी एकका बाइस वर्षीय विकास परियार। सर्लाहीको बरत हवा तीनका उन्नाइस वर्षीय रमित कुशर माझी भरतपुर महानगरपालिका बाइस पठानीका तेइस वर्षीय सुदीप विक बाह्रको विश्रामपुर छका त्रिचालिस वर्षीय परमानन्द पण्डित र रौतहटका सत्र वर्षीय फिरोज राहुप मियाको शनाखत भएको छ उनीहरूको शब आफन्तले बुझी लगेका छन् छ पुरुष एक महिला गरी सात जनाको शब अझै शनाखत हुन सकेको छैन उनीहरूको शव चितवनको गोलाघाट सालबास र सिसवार नवलपुरको गैँडाकोट भूताहार र त्रिवेणी ब्यारेज क्षेत्रमा फेला परेका हुन् शुक्रबार काठमाडौँबाट गौर आउँदै गरेको प्रदेश तीन शून्य शून्य एक ख दुई चार नौ पाँच नम्बरको गणपति यातायातको बस र वीरगन्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश शून्य तीन शून्य शून्य छ ख एक पाँच एक छ नम्बरको बस नारायणगढदेखि बाइस किलोमिटर पूर्वोत्तर भरतपुर महानगरपालिका उन्तिस सिमलतालमा पहिरोमा बग्दै त्रिशुलीमा खसेर बेपत्ता भएका थिए बस नदीमै पुगे पनि गणपति यातायातका तीन यात्रुले पौडेर ज्यान जोगाएका थिए भने बाँकी यात्रु बससँगै बेपत्ता भएका हुन् चितवन प्रशासनले गौर आउँदै गरेको बसमा अडतिस र काठमाडौँ जाँदै गरेको बसमा सत्ताइस गरी पैँसठी यात्रु रहेको जानकारी दिएको छ अन्य पचपन्न यात्रुको अवस्था अझै अज्ञात छ छ छ प्रदेश समाचारमा पालो भएको विश्रामको विश्रामपछि स्वागत अब रुकुम पश्चिममा बाढी र पहिरोमा परि तीनजनाको ज्यान गएको समाचार सोमबार राति रुकुम पश्चिमको आठ बिसकोटमा बाढी पहिरोले मानवीयसँगै भौतिक रूपमा पनि ठूलो क्षति पुर्याएको छ वर्षापछि झिमचौर र तातोपानी खोलामा आएको, आएको बाढीले बस्ती कटान गर्दा पहिरोमा परि तीनजनाको मृत्यु भएको छ भने एकजना बेपत्ता भएका छन् बाढी प्रभावित क्षेत्रमा प्रशासनको टोलीले केही राहत सामग्री लगेर पीडित तथा जोखिममा परेका परिवारलाई वितरण गरेको छ जिमचौ र तातोपानी खोलामा आएको बाढीले रुकुम पश्चिमको आर्फेसकोटमा क्षति पुर्याएको छ भूकम्पबाट बनाइएको अस्थायी टहरामा बाढी पस्ता तीनजना बालिकाहरूको मृत्यु भएको छ भने एकजना बेपत्ता भएका छन् त्यस्तै बाढी पहिरोमा परि सातजना घाइते भएका छन् मृत्यु हुनेमा आठ वर्षीय हितमाया पुन पाँच वर्षीय धनिषा पुन र चार वर्षीय मनिषा सार्के रहेका छन् उनीहरूको माथिबाट आएको बाढीले टहरामा क्षति पुर्याउँदा च्यापिएर मृत्यु भएको हो पहिरोमा परी बहादुर डाङ्गी बेपत्ता भएका छन् उनको खोजी कार्य पनि भइरहेको प्रहरीले जनाएको छ स्थानीयका अनुसार नगरपालिका नगरपालिकाबाट झेमचौरमा माथिबाट आएको झिमचौर र तातो खोलाको बाढीले स्थानीय शेरबहादुर पुनको अस्थायी टहरा बगाएको थियो उनको घरमा

तिनवटा खोला कारखोलाहरू माथिबाट आइरहेको छु बिचमा कुनै प्रकारको गरेको छु उहाँहरूलाई चाहिँ घाइते मात्र नहुन्थ्यो उहाँहरूलाई उपचार भइरहेको छ नगर हस्पिटलमा है तिनवटा लाग्छ हामीले तपाईँ नगर हस्पिटलमा म आइसकेका छौँ राति एघार बजी आएछ एघार बजी आयो अनि त्यसपछि म हामीलाई उता मतर्ने पनि मलाई समस्या भयो क्या तपाईँ नजिकै हुनुहुन्थ्यो म यहीँ यहीँ हो मेरो हजुर यहीँ बसेको अनि मलाई यहाँ म त कुरा हेरेर म उता जाँदै थिएँ

आठविसकोट नगरपालिकाका मेयर रवि केसीका अनुसार बिहान तिन बजेतिर माथिबाट आएको खोलाको बाढीले टहरामा क्षति पुर्याएको थियो शेरबहादुर पुनको घरसहित छवटा अस्थायी टहरामा क्षति पुगेको छ घाइतेहरूलाई उद्धार गरी राति नै नगर अस्पताल पठाइएको स्थानीय जनप्रतिनिधिले बताएका छन् घटनापछि जिल्लाबाट रेडक्रसको टोली पुगी केही मात्रामा राहत वितरण गरेको छ पानी बजेतिर

त्यसलाई हेर्दाखेरि हामी अरू केन्द्रमा पनि प्रदेशमा पनि र जिल्लामा भएको छ लगातारको वर्षाले अन्य केही ठाउँमा पनि क्षति पुर्याएको र घटनाबारे बुझ्ने काम भइरहेको प्रशासनले जनाएको छ घटना पश्चात जिल्ला सदरमुकामबाट नेपाल प्रहरी नेपाली सेना सशस्त्र प्रहरीको टोली बिहानै घटनास्थल पुगेको थियो प्रमुख जिल्ला अधिकारीको टोली राहत सामग्री सहित घटनास्थल पुगी बाढीबाट पीडित भएका परिवार र जोखिममा रहेका परिवारलाई उचित व्यवस्थापन गरेको छ रेडक्रसको टिमबाट हामीले यहाँको पालिकाको उपप्रमुख घोडाध्यक्ष वडा नम्बर आठको घुडाध्यक्ष र अरू त्यहाँका जनप्रतिनिधिहरूको रोगरमा हस्तान्तरण गरिएको छ र उहाँहरूलाई सुरक्षित स्तरमा राख्नको लागि कर्णाली डिब्रेज भन्ने त्यहाँको एउटा डिस्ट डिब्रेजको कम्पाउन्डमा उहाँहरूलाई चाहिँ राख्ने प्रबन्ध मिलाइएको छ त्यसको लागि जनप्रतिनिधि र प्रमुख प्रशासकीय अधिकृतले समन्वय गरिराख्नु भएको छ खोलामा आएको बाढीका कारण आठ विश्वका केही बस्ती जोखिममा परेका छन् पानी परेको समयमा बाढी आउने त्रासले स्थानीय पर त्रसित हुने गरेका छन् एकै परिवारका दुईजनाको मृत्यु भएको समाचार सङ्खुवासभाको सिलिचोङ गाउँपालिका एक सिसुवा खोलामा पहिरोमा पुरिएर एकै परिवारका दुईजनाको मृत्यु भएको छ पहिरोमा परि पचपन्न वर्षिया मोतीमाया राई र पच्चिस वर्षिया समीक्षा राईको मृत्यु भएको प्रहरीले जनाएको छ पहिरोसँगै खसेको विशाल ढुङ्गाले किचेर पचपन्न वर्षिया मोतीमाया र उनकी बुहारी समीक्षाको मृत्यु भएको सिलिन्चो सिलिचोङ गाउँपालिकाका अध्यक्ष भोपाल राज मेहावाङले जनाएका छन् ढुङ्गाले खिचेर उन्तिस वर्षीय रविना राई गम्भीर घाइते भएकी छन् पहिरोका कारण अन्य घर समेत जोखिममा परेका छन् प्रदेश समाचारमा पुनः पालो भएको छ छ विश्रामको स्वागत अन्त्यमा नेपालगञ्ज भन्सार कार्यालयले लक्ष्यभन्दा कम राजस्व सङ्कलन गरेको समाचार बाँकेको नेपालगञ्ज भन्सार कार्यालयले गत आर्थिक वर्षमा लक्ष्यभन्दा कम राजस्व सङ्कलन गरेको छ कार्यालयले आर्थिक वर्ष दुई हजार असी एकासीमा लक्ष्यभन्दा न्यून राजस्व सङ्कलन गरेको हो गत आर्थिक वर्षमा अठाइस अर्ब छैसठी करोड रुपियाँ राजस्व सङ्कलनको लक्ष्य रहेकोमा अठार अर्ब पन्ध्र करोड रुपियाँ मात्रै राजस्व सङ्कलन भएको भन्सार कार्यालयले जनाएको छ गत आर्थिक वर्षमा त्रिसठी दशमलव तिन चार प्रतिशत राजस्व सङ्कलन भएको छ आर्थिक वर्ष दुई हजार उना असी असीमा भन्सार लक्ष्य उन्तिस अर्ब बत्तीस करोड रुपियाँ रहेकोमा अठार अर्ब उन्नाइस करोड उनासत्तरी लाख पचहत्तर हजार रुपियाँ राजस्व सङ्कलन भएको थियो अघिल्लो आर्थिक वर्षभन्दा गत आर्थिक वर्षमा करिब चार करोड कम राजस्व सङ्कलन भएको छ अघिल्लो आर्थिक वर्षमा चिनी आयातबाट मात्रै करिब नब्बे करोड रुपैयाँ सङ्कलन भएकोमा गत आर्थिक वर्षमा चिनीबाट शून्य राजस्व सङ्कलन भएको भन्सार कार्यालयको भनाइ छ चिनीसँगै डिजेल चामल जुत्ता चप्पलको आयात घट्दा समग्रमा राजस्व सङ्कलनमा कमी आएको कार्यालयको दावी छ नेपालगञ्ज भन्सार कार्यालयबाट इन्धन चामल खाद्यान्न फलाम लगायतका वस्तुको आयातबाट बढी राजस्व सङ्कलन हुने गरेको भन्सार कार्यालयको तथ्याङ्क छ नेपालगञ्ज नाकाबाट जडीबुटी लगायतका सामग्रीको निकासी हुने गरेको छ एकपटक बजेट पास नभएपछि सुदूरपश्चिम प्रदेशमा बजेट होलिडे सुरु सरकारको खर्च र आमदानीको आधार बन्द मुख्यमन्त्रीको लापरवाहीले संकट पैदा भएको प्रतिपक्षको आरोप त्रिशुलीमा हराएका बस र यात्रु खोज्न प्रहरीद्वारा नयाँ उपकरण सोनार क्यामरा प्रयोग मङ्गलबारसम्म पन्ध्र जनाको शब फेला पचास भन्दा बढी यात्रु अझै अज्ञात रुकुम पश्चिम र सभामा बाढी र पहिरोमा परि पाँचजनाको मृत्यु दुईजना बेपत्ता बाढी पहिरोले बस्ती नै जोखिममा प्रशासनद्वारा पीडितलाई व्यवस्थापनको प्रयास र नेपालगञ्ज भन्सार कार्यालयमा गत आर्थिक वर्षमा लक्ष्य भन्दा कम राजस्व संकलन अर्थतन्त्रमा नै प्रभाव आयातमै कमी आएको भन्सार कार्यालयको दावी प्रदेश समाचार अहिलेलाई सकियो हेर्दै गर्नुहोला प्राइम एसभी नमस्कार